नमस्कार साथीहरू। आज मैले एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु। हिजो भर्खर राष्ट्रपतिले नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको यो अध्यादेश हिजो मात्रै जारी भएको छ। यस अध्यादेशका केही महत्त्वपूर्ण विषयमा आज मैले चर्चा गर्नेछु। यो अध्यादेश जारी भइसकेपछि यसमा केही प्रश्नहरू समेत उठेका छन्। यो अध्यादेशले गर्दा विदेशी नागरिकहरूले नागरिकता पाउने भए भन्ने किसिमका पनि प्रश्नहरू उठेका छन्। तर त्यो प्रश्नहरू यथार्थ होइन। यो अध्यादेश नेपालको संविधानमा भएका व्यवस्था बमोजिम नै रहेको छ, जसले गर्दा नेपाली नागरिकले जुन कि नागरिकता विहीन अवस्थामा बस्नु परेको थियो उनीहरूको लागि एउटा यो अवसर हो, उनीहरूको अधिकार हो। यदि कुनै व्यक्तिले दोहोरो नागरिकता लिएको छ, यदि कानुनी व्यवस्था विपरीत कसैले नागरिकता लिएको छ वा झुठो विवरण दिएर नागरिकता लिएको छ भने त्यो अवस्थामा उनीहरूलाई कारवाही हुनेछ र त्यस्ता नागरिकताहरू समेत बदर हुन्छ। यो अध्यादेशमा खास गरी दुईवटा महत्त्वपूर्ण विषयहरू समेटिएको छ। एउटा चाहिँ आमाको नामबाट नागरिकता पाउने, अर्को चाहिँ जन्माधारमा नागरिकता पाएका नागरिकका सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउने। यो दुईटा विषयवस्तु रहेको छ। अब यी दुईटा विषयवस्तुमा चर्चा गर्दाखेरि पहिलो विषयवस्तु हेरौँ आमाको नामबाट नागरिकता पाउने सम्बन्धमा। नेपाली नागरिक आमाबाट जन्म भई निरन्तर रूपमा बसोबास गरेका नागरिकहरूले आमाको नामबाट नागरिकता पाउँछन्। यो कुन कन्डिसनमा हो भनेपछि यदि बाबुको पहिचान भइसकेको छैन, नेपाली आमाबाट जन्मिएको हो तर बाबुको पहिचान भइसकेको छैन, त्यो अवस्थामा आमाको नामबाट मात्रै वंशजको आधारमा नागरिकता पाउन सकिन्छ। तर यसमा एउटा अर्को कन्डिसन रहेको छ। यदि नागरिकता प्राप्त गरिसकेपछि पछि गएर बाबु विदेशी ठहरियो, बाबु विदेशको नागरिक ठहरियो भने त्यो अवस्थामा त्यो वंशजको नागरिकता कायम रहँदैन। त्यो अवस्थामा यदि ती नागरिकले विदेशको नागरिकता लिएको होइन, विदेशको नागरिक होइन भन्ने कुरो सो घोषणा गर्यो भने त्यो अवस्थामा अङ्गीकृत नागरिकता पाउन सक्छन्। अब अर्को विषय हेरौँ। 2063 सालमा जन्म आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानहरूले यदि उनीहरूको उमेर 16 वर्ष पुगिसकेको छ र आमा बाबु दुईटैको नागरिकता छ भने त्यो अवस्थामा उनीहरूले वंशजको आधारमा नागरिकता पाउने भन्ने कुरो यस अध्यादेशमा व्यवस्था गरेको छ। यो व्यवस्था नेपालको संविधान 2072 अनुरूप नै रहेको छ। यसमा पनि एउटा कन्डिसन के हो भने बाबु र आमा दुईटैको नागरिकता अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। यदि आमा र बाबुको दुईटैको नागरिकता छैन भने यो अवस्थामा यो प्रावधान लागू हुँदैन। अब यसका केही प्रक्रियाहरू हेरौँ। पहिला आमाको नामबाट नागरिकता पाउने कुरो। यदि नेपाली नागरिक आमाबाट सन्तान जन्मिएको हो, उसको उमेर 16 वर्ष पुग्यो र बाबुको ठेगान छैन, बाबुको पहिचान भएको छैन भने त्यो अवस्थामा आमाले बाबुको पहिचान नभएको भन्ने कुरो सो घोषणा गर्नुपर्छ। त्यो गरिसकेपछि मात्रै वंशजको आधारमा नागरिकता पाउने हो। तर यदि आमाको मृत्यु भइसकेको छ अथवा आमाको होस ठेगानमा छैन भने त्यो अवस्थामा सो घोषणा गरिरहनु पर्दैन। यसका केही महत्त्वपूर्ण कागजातहरू मैले अघि भने जस्तै यदि जन्म आधारको नागरिकका सन्तानले नागरिकता बनाउन जाँदै हो भने उनीहरूको लागि आमा र बाबु दुईटैको नागरिकता अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। यदि झुठो सो घोषणा गरेको हो भने त्यसमा केही सजायहरूको पनि व्यवस्था गरेको छ। यदि नागरिकता प्राप्त गर्दाका बखत आमाले बाबुको ठेगान नभएको वा बाबुको पहिचान नभएको भन्ने सो घोषणा झुठो गर्यो भने त्यो अवस्थामा त्यस्ता व्यक्तिलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद वा 1 लाखदेखि 3 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। नागरिकता प्राप्त गरिसकेपछि पछि गएर बाबु विदेशी ठहरियो र अङ्गीकृत नागरिकतामा परिवर्तन गर्ने बेलामा यदि त्यस्ता नागरिकले झुठो रूपमा विदेशी नागरिकता त्यागेको सो घोषणा गर्यो भने त्यो अवस्थामा 6 महिनादेखि 1 वर्षसम्म कैद वा 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। यो अध्यादेश तुरन्तै लागू भएको छ, अर्थात् हिजैकै मितिदेखिबाट यो लागू भइसकेको हो। यो अध्यादेश डिस्क्रिप्सन बक्समा दिएको फेसबुकको पेजमा गएर तपाईँले पुरै अध्ययन गर्न सक्नुहुन्छ। त्यसमा केही कन्फ्युजन छ, केही कुरा बुझिएन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै महत्त्वपूर्ण कानुनी विषयमा जानकारी पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।